तुरुन्तै अब हामीले चाहिँ कम्तीमा 15 बेडसम्मको चाहिँ एउटा आइसोलेसनको कुरालाई हामीले म्यानेज गर्ने कुरामा हामी गइरहेका छौँ र त्यहाँ अक्सिजन लगायतको चाहिँ यहाँ हामीलाई लोकल लेभलमा हुन सक्ने कुराहरूको अब डक्टर लगायत अब अरू प्राविधिक अनि अब त्यहाँ सामान्यतया हाम्रो यहाँ यो ठाउँमा हामीले म्यानेज गर्न सक्ने कुराहरूलाई हामीले त्यहाँनिर गर्छौँ र त्यो पनि निःशुल्कै हुनेछ र विराटनगर लानु पऱ्यो अर्थात् चाहिँ हस्पिटल धरान लानु पऱ्यो भने हामीले निःशुल्क रूपमा हाम्रो चाहिँ यो पोजिटिभ देखिएको केसहरूको अर्थात् पोजिटिभ विषयसँग जोडिएको कुरालाई निःशुल्क हाम्रो एम्बुलेन्स सेवाको चाहिँ व्यवस्था छ। त्यसबाहेक अब औषधि उपचारको कुरामा पनि हामीले यहाँको तहबाट गर्ने कुरालाई हामी निःशुल्क गर्छौँ। कोशी कोभिड हस्पिटलसँग हाम्रो चाहिँ समन्वय कोअर्डिनेसन रहेको छ। अब त्यस्तो पर्दाखेरि हामी हाम्रो चाहिँ यहाँबाट चाहिँ पठाउने त्यस्तो सङ्क्रमणले सङ्क्रमित हुनुभएकोलाई त्यहाँ पठाउने र मूलत यसमा सबैले सतर्कता अप्नाएर जाने कुरा र बाहिर फेरको हिँडुलको कुरालाई एकदम अति नै संवेदनशील भएर बाहिर भरसक्न निक्लिने कुरालाई जोड दिनुपर्छ। नचाहँदा नचाहँदै पनि कोभिडको दोस्रो चाहिँ चरणको चाहिँ विषयमा हामीले आफूलाई फेस गर्नुपर्ने यो एउटा बाध्यकारी अवस्था आएको छ र यो विषयमा हामीले संवेदनशील हुनुपर्छ भन्ने हाम्रो बुझाइ पनि हो र बेलबारी खास गरी हामीले बेलबारीले नै अब समन्वय गरेर अलिकति हाम्रा उत्तरपट्टिका 8 पालिका उर्लाबारीदेखि मिक्लाजुङ पथरी लेटाङ यता केराबारी सुन्दर हरैँचा बेलबारी अनि कानेपोखरी लगायत हाम्रो संयुक्त रूपमा हामीले केही दिन अगाडि बैठक पनि बस्यौँ र यो खास गरी उत्तरी मोरङको यो अहिले मैले भनेको पालिकाहरूको हाम्रो एक खालको चाहिँ बसोबास अब चाहिँ यहाँको चाहिँ आवागमनका हिसाबले छिमेकीका हिसाबले अनि हाम्रा विभिन्न खालका सद्भावका हिसाबले हामी चाहिँ यो छलफल गरौँ भन्ने हिसाबले बस्यो र यसमा हाम्रो चाहिँ खास गरिकन अलिकति अगाडिका दिनका कुरालाई पनि र अगाडिका हाम्रा तितामिठा अनुभव यस विषयमा अगाडि धेरै हामीलाई जोखिमपूर्ण ढङ्गबाट हामीले चाहिँ यो विषयलाई पार गरेर एक हदसम्म आएको थियौँ र त्यति बेला पनि हामी यी सबै पालिका अघि मैले भनेका पालिका लगायत अरू पालिकासँग पनि हामीले समन्वय गर्दै र एक खालको एकरूपता गर्दै आउने प्रयास प्रयत्नका बावजुद हामीले अघिल्लो चरणलाई हामीले त्यसरी फेस गरेका थियौँ र अहिलेको हकमा पनि हामीले त्यो विषयमा सल्लाह छलफल गर्दा अब अहिले यो विषयलाई अब यो दोस्रो चरण प्रवेश गरिरहँदा अब यसको चाहिँ खास गरिकन सङ्क्रमण पनि यसको चाहिँ अलिकति त्यो फैलिने रेसियो पनि र यसको अलिक यो टाइप डिफ्रेन्ट भएर आइसकेपछि यसको आक्रमण पनि अलिकति त्यही खालको भएको हुँदाखेरि हामीले अलिक बढी सचेत हुनुपर्ने बढी चाहिँ हामीले जोगिनुपर्ने बढी हामीले संवेदनशील हुनुपर्ने भन्ने हिसाबबाट हामीलाई छलफल भए र आफ्ना आफ्ना पालिकामा आफूले पालिका स्तरबाट चाहिँ हामीले त्यहाँको आफ्नो वस्तुस्थितिलाई हेरेर त्यहाँको पब्लिकलाई त्यहाँको जनतालाई सहज हुने खालको अलिकति उहाँहरूलाई पनि थोरै मनोबलमा खस्किन नदिने खालको चाहिँ गरी हामीले पालिका पालिका जानुपर्छ भन्ने गरी हामी ती संयुक्त पालिकाबाट छुटेर उठ्यौँ र त्यसैको आधारमा हामीले खास गरिकन अहिले यी जति पनि अघि मैले भनेका पालिकाहरूको हाम्रो सबैको एकरूपता नै होस् र त्यसले सेयरिङ पनि गरेर हामी जनप्रतिनिधिहरूले जनताको मनोबल र भावनालाई समेट्दै र यो सङ्क्रमणलाई हामीले चाहिँ परास्त गर्ने क्रमका लागि एकमत एक स्वरका साथ अगाडि बढ्ने गरेको चाहिँ जनभावना र जनता पब्लिकलाई ह्यारेस नहुने खालको असहज नहुने खालको दैनिकी चाहिँ सहजै हिसाबबाट जति सक्छौँ हामीले प्रयत्न गरेर चल्ने खालको र यो सङ्क्रमणलाई हामीले प्रवेश कमभन्दा कम हामीले यसबाट चाहिँ क्षति हुने गरेको चाहिँ हिसाबबाट जाने भन्ने खालको सल्लाहअनुसार हाम्रो कार्यपालिका नि बैठक बस्यो र त्यो बैठकबाट हामीले अहिलेको हकमा निश्चित कुराहरू जुन अगाडि हामीले ठुल्ठुला भेला हाट बजार सभा सम्मेलन अब ठुल्ठुला खालका पार्टी कार्यक्रम बिहा भतेराहरू बन्द गरेकै छौँ अगाडिकै निर्णयबाट ती कुराहरूलाई निरन्तरता दिने र अहिले पछिल्लो आवरमा हाम्रो अहिलेको चाहिँ निर्णयले हिजोको निर्णयले हामीले खास गरी अहिले यो ब्युटी पार्लर सेलुन जिम खाना यी खालका कुरा जो प्रत्यक्ष टच हुन्छन् यी खालका कुराहरूलाई चाहिँ अहिले तत्कालका लागि तुरन्त बन्दै गर्ने र अरू हामीले बुद्धिजीवी
अब त्यस बाहेक का चाहिँ हाम्रो राजनीतिक कर्मी राजनीतिक दल त हामीसँग सँगै बैठकमै हुनुहुन्थ्यो र यो सबैको चाहिँ सल्लाहबाट जाँदा हामीले चाहिँ यो अलिक अगाडिको तुलनामा धेरै हामीले चाहिँ असजिला अप्ठ्यारा स्थिति फेस गरेका हुँदा धेरै कुरा चाहिँ हामीले अगाडिको चाहिँ खण्डमा पनि यस विषयमा हामीलाई जानकार भइसकेको हुँदा अहिले धेरै सचेत भएको अवस्था पनि पाइएको अवस्था र हामीले यो सचेतनालाई अझ जोड गर्दै अब यो निक्लिने काम नै घरबाट बन्द गरौँ र निक्लिनै पर्दा अति आवश्यक काम हुँदाखेरि अब यो स्वास्थ्यको मापदण्ड सामाजिक दूरीका कुराहरूलाई चाहिँ पालना गर्दै एकदम अति आवश्यक काम बाहेक ननिक्लिने गरेको चाहिँ सबै जनसमुदायमा त्यसलाई हामीले चाहिँ लैजाउँ र सकेसम्म यस विषयलाई हामीले चाहिँ अब घरैमा बसेर अनि यो स्वास्थ्य र सामाजिक दूरीका स्वास्थ्यको मापदण्ड र सामाजिक दूरीका कुरालाई परिपालन गर्दै जाउँ भन्ने खालको गरेको हामीले निर्णय गरेका छौँ र यसमा हामीले त्यही ढङ्गबाट सुरक्षाकर्मीलाई स्वास्थ्यकर्मीलाई हाम्रो यो स्वास्थ्यकर्मीको टोलीलाई नियमित हामीले पेट्रोलिङ गर्ने अब नियमित हामीले चाहिँ यो पोजिटिभ देखिएको केही सङ्ख्या हामीलाई पोजिटिभ पनि देखिया छ अहिले बेलबारीको कन्टेस्टमा भन्दाखेरि आजसम्मको टाइममा 27 जना 28 जना देखिया छ एकजना को मृत्यु भयो अब बेलबारी वार्ड नम्बर 2 मा अब त्यस्तो दुःखद घटना नहोस् भन्नका लागि चाहिँ हामी स्वास्थ्यको टोली नै हामीले मोबिलाइज गरेर अब देखेको हेरमा पनि अवस्था स्थिति के छ ती कुराहरूलाई चाहिँ रेगुलर फलोअप गरेर असजिलो अब त्यहाँनिर हामीले हस्पिटल लानुपर्ने अब हामीले अरू अन्य यहीँबाट हामीले गर्नुपर्ने सेवा स्वास्थ्यको सेवाहरू दिनुपर्ने कुराहरूलाई निःशुल्क रूपमा हामीले गर्ने गरेको व्यवस्था गरेका छौँ र विराटनगर लानु पऱ्यो अर्थात् चाहिँ हस्पिटल धरान लानु पऱ्यो भने हामीले निःशुल्क रूपमा हाम्रो चाहिँ यो पोजिटिभ देखिएको केसहरूको अर्थात् पोजिटिभ विषयसँग जोडिएको कुरालाई निःशुल्क हाम्रो एम्बुलेन्स सेवाको चाहिँ व्यवस्था छ त्यसबाहेक अब औषधि उपचारको कुरामा पनि हामीले यहाँको तहबाट गर्ने कुरालाई हामी निःशुल्क गर्छौँ र हाम्रो अब त्यसबाहेक अब यहाँनिर तुरुन्तै अब हामीले चाहिँ कम्तीमा 15 बेडसम्मको चाहिँ एउटा आइसोलेसनको कुरालाई हामीले म्यानेज गर्ने कुरामा हामी गइरहेछौँ र त्यहाँ अक्सिजन लगायतको चाहिँ यहाँ हामीलाई लोकल लेभलमा हुनसक्ने कुराहरूको अब डक्टर लगायत अब अरू प्राविधिक अनि अब त्यहाँ सामान्यतया हाम्रो यहाँ यो ठाउँमा हामीले म्यानेज गर्न सक्ने कुराहरूलाई हामीले त्यहाँनिर गर्छौँ र त्यो पनि निःशुल्कै हुनेछ र त्यसबाहेक हाम्रो अब विराटनगर लाने कुराको अघि नै मैले भने हाम्रो कोशी कोभिड हस्पिटलसँग हाम्रो चाहिँ समन्वय कोअर्डिनेसन रहेको छ अब त्यस्तो पर्दाखेरि हामी हाम्रो चाहिँ यहाँबाट चाहिँ पठाउने त्यस्तो सङ्क्रमणले सङ्क्रमित हुनुभएकोलाई त्यहाँ पठाउने र मूलत यसमा सबैले सतर्कता अप्नाएर जाने कुरा र बाहिर फेरको हिन्डुलको कुरालाई एकदम अति नै संवेदनशील भएर बाहिर भरसक्न निक्लिने कुरालाई जोड दिनुपर्छ र निक्लिनु पर्दा नै खेरि पनि हामीले अति सावधानीपूर्वक स्वास्थ्यको मापदण्ड र सामाजिक दूरीलाई हामीले कायम गरेर भेटभाड नगरिकन हामीले आफूले निश्चित अनिवार्य आवश्यकता र अनिवार्य हामीले चाहिँ जोडिनुपर्ने विषयमा जोडेर फर्किहाल्ने र घरैभित्र हामीले होम आइसोलेसनमा होम क्वारेन्टाइनमा बस्नुपर्ने गरेका कुरामा चाहिँ जोड दिनुपर्छ भन्ने मूल थिम चाहिँ यसैको हिसाबबाट हामीले यसपालिको निर्णय गरेका छौँ।